धरान उपमहानगरपालिकाका प्रमुख हर्कस साम्पाङले कार्यकक्षमा राखिएको राष्ट्रपति र प्रधानमन्त्रीको तस्विर हटाएका छन्। बुधबार सामाजिक सञ्जालमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउने स्टेटस लेखेका साम्पाङले बिहिबार कार्यकक्षमा यलम्बरको फोटो टाँसेका छन्। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. आफ्नो कार्यकक्षमा किरात राजा यलम्बरको फोटो राखेर ताला लगाएर उनी निस्केको कर्मचारीले जानकारी दिएका छन्। केही दिन अघि साम्पाङले धरानलाई स्वायत्तता दिनुपर्ने माग राखेका थिए। पछिल्लो केही समयदेखि उनले धरानमा विमानस्थल बनाउनु पर्ने लबिङ गर्दै आएका थिए, तर उनले चाहे अनुसारको विमानस्थल बन्ने अवस्था नभएपछि साम्पाङ संघीय सरकारप्रति आकर्षित हुँदै आएका छन्।